अधिवेशनले प्रचण्डको आदेशको रूपमा होइन त्यति बेलाको आयोजक समितिको र स्थायी समितिको सर्वसम्मत प्रस्तावको रूपमा व्याख्या विश्लेषण सहित महाधिवेशनको हलले सर्वसम्मत रूपमा यो केन्द्रीय समितिलाई निर्वाचित गर्यो। तर कतिपय मैले मिडियामा झलकझुलुक देखे प्रचण्डले आदेश दियो ताली लगाउनुहोस् भन्यो ताली लगाए भनेर जो अपमान गर्न खोजियो हाम्रो त्यो ऐतिहासिक राष्ट्रिय महाधिवेशन महाधिवेशनमा आएका झन्डै 1800 हारारीका हाम्रा नेताहरूलाई जो अपमान गर्न खोजिएको खोजियो मलाई बडो दुःख पनि बडो नमिठो पनि लागेको छ। त्यो महाधिवेशन जुन महाधिवेशनले सबभन्दा धेरै देश जनताको बारेमा जनताको हक अधिकारको बारेमा देशको विकास निर्माण र समृद्धिको बारेमा बहस छलफल गर्यो गम्भीर जनवादी बहसबाट एउटा निचोड निकाल्ने प्रयास गर्यो र त्यसलाई एउटा निष्कर्षमा पुर्यायो त्यो चाहिँ कसैको आदेशमा चलेको भनेर प्रचार गर्नु योभन्दा ठुलो विडम्बना केही हुन सक्छ भन्ने मलाई लागेको छैन। Thank you.